अनुभव र अनुभूतिमा यहाँहरूलाई स्वागत छ। अनुभव र अनुभूतिमा यहाँहरूलाई स्वागत छ। नमस्कार। जीवनको भोगाई र गराइहरू आफ्नै प्रकारको हुन्छ, विशेषताहरू पनि आफ्नै किसिमको हुन्छन्। त्यस्तै अनुभव र अनुभूति पनि आफ्नै प्रकारको हुन्छ। आउनुहोस् एचके दर्पण मार्फत अनुभव र अनुभूतिका कुरा गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते, म जसबहादुर प्रभु जेबी। मेरो जन्मथलो नेपाल ताप्लेजुङ तत्कालीन थिङलामु गाविस, अहिले परिवर्तित मेरिङदेन 1 र बस्ने क्रममा पछिल्लो समयमा म काठमाडौँ जिल्लाको बुढानीलकण्ठ 4 मा बस्दै आउँदैछु। प्रदेशको हकमा म लगभग 2 दशकभन्दा बढी हङकङ बसेको हुँदैछ। नेपालमा म पेशागत रूपले कान व्यवसाय थिएँ, अधिवक्ता। पछि समयक्रमसँगै म नोटरी पब्लिक, ट्रान्सलेटर पनि, र त्यस पछाडि मिडिएटर र नेपालीमा मध्यस्थकर्ता हुन्छ को रूपमा पनि छु नेपालमा। मेरो राजनीतिक पृष्ठभूमिको हकमा भन्नुहुन्छ भने म पहिला माविको अन्त्यतिर नै म तत्कालीन भूमिगत माले मैले त्यो समय अलिक भ्याएँ। त्यस पछाडि एमाले हुँदै अब पछाडि हङकङमा चाहिँ म माओवादी र पछिल्लो कालखण्डमा नेपालका 2 ठुला पार्टीहरू एकीकरण भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसको विदेश ब्युरो मार्फत हङकङमा काम गर्ने प्रवास शाखा प्रवासी नेपाली एकता मञ्च हङकङको अध्यक्षको रूपमा म अहिले काम गरेको छु विगत 8-10 महिनादेखि। प्रवासी नेपाली एकता मञ्च हङकङ एउटा राजनैतिक विचारको सङ्गठन हो र मानिस जहाँ जसरी बसे पनि एउटा चेतनशील प्राणी भएको हुनाले ऊ प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ राजनीतिमा आबद्ध हुन्छ अथवा राजनीतिक गतिविधिमा संलग्न हुन्छ। उसको हरेक गतिविधि त्यसो भएको हुनाले गर्दाखेरि हङकङवासी नेपालीहरूमा पनि नेकपाको भातृ सङ्गठनको रूपमा अथवा प्रवास सङ्गठनको रूपमा चाहिँ नेपाली प्रवासी एकता मञ्च काम गरिरहेको छ। यसले नेपालको राजनीतिक दल नेकपा, अहिलेको सत्तारूढ दल, त्यसको रणनीति कार्यक्रमहरू प्रवास विदेश ब्युरो मार्फत प्रवासमा लागू गर्ने हकमा हामी हङकङमा पनि नेपाली प्रवासी एकता मञ्च मार्फत लागू गर्दछौँ। हङकङवासी नेपालीहरूलाई नागरिक हक अधिकार प्रति सचेत, कर्तव्यबोध गराउने, नेपाल सरकारले गरेको राम्रो कामहरूको प्रशंसा गर्ने र नराम्रो कतिपय कामहरूको स्वस्थ आलोचना गर्ने कुराहरूको बारेमा जानकारी गराउने कामहरू पनि प्रवास मञ्च मार्फत हामी गर्दछौँ। एकातिर प्रवासी नेपाली एकता मञ्चको अभिभावक के हो भने नेपाल सरकारको प्रतिनिधिमूलक संस्था नेपाली महावाणिज्य दूत को कार्यालय मार्फत हङकङवासी नेपालीहरूलाई पुर्याउनु पर्ने सेवाहरू वा पाउनु पर्ने सेवाहरूको लागि सामूहिक रूपले नेपाली कन्सुलेट कार्यालयमा जानकारी गराउने, त्यसको समाधानको उपायमा सहयोग गर्ने र खराब कामहरू, खराब प्रवृत्तिहरूको बारेमा चाहिँ हामीले सचेतना प्रदान गर्ने
र पार्टीका कतिपय गतिविधिहरू, हङकङका गतिविधिहरू नेपालको प्रवास ब्युरो विदेश ब्युरो मार्फत पार्टी समक्ष पुर्याउने काम प्रवासी नेपाली एकता मञ्चको प्रमुख रहेको छ। हङकङमा झन्डै 30,000 भन्दा बढी नेपालीहरू स्थायी आवासीय परिचय पत्र वाहक अर्थात् डिपेन्डेन्टको रूपमा रहेका छौँ र स्थायी आवासीय परिचय पत्र वाहक नेपालीहरू हङकङको कानुन बमोजिम उनीहरूलाई यहाँको स्थानीय चाहिने सोच र अधिकार दिएको छ। कतिपय महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा, संवैधानिक निकायहरूमा र यहाँको कार्यकारी प्रमुख जस्ता पदहरू अथवा चाहिँ यहाँको सर्वोच्च अदालत अथवा यहाँको चिफ जस्टिसहरू, यहाँको अन्य विभिन्न संवैधानिक प्रमुख अङ्गहरू बाहेक अन्य पदहरूमा हङकङको स्थायी परिचय पत्र वाहक जो कहिले पनि सहभागी हुने, भाग लिन पाउने अथवा प्रतिस्पर्धा गर्न सक्ने कानुनी प्रावधान छ। हङकङको मिनी कन्स्टिट्युसन पनि भन्छ, बेसिक ल भनेर चाहिँ नाम दिया छ। हङकङको बेसिक लले हङकङको स्थायी बासिन्दा चाहे नेपाली हुन्, चाहे अन्य, चाहे स्थानीय चाइनिज हुन्, सबैलाई बराबर हुने अधिकार दिएको छ। तसर्थ राजनीतिक अधिकार, सामाजिक आर्थिक अधिकार हङकङवासी नेपाली विशेष गरेर स्थायी बासिन्दाहरू अथवा पर्मानेन्ट आइडी होल्डरवालाहरूले चाहिँ उपभोग गर्न पाइरहेको छ। यहाँका नेपालीहरूको हङकङ शहर सरकार प्रति पुरा गर्नुपर्ने कर्तव्य बोध हुनु जरुरी छ। त्यस्तै तरिकाले हङकङको कानुनले प्रदान गरेको, व्यवस्था गरेको अधिकार र कर्तव्यप्रति पनि जानकार र सचेत हुनु जरुरी छ। र यो कुराहरूमा त्यसको साथसाथै हङकङमा एथनिक माइनोरिटी भनौँ न, यहाँको अल्पसङ्ख्यकहरूलाई चाहिँ दिने सुविधाहरू पनि छन्। हो त्यस्तो कुराहरू प्रति पनि जो तपाईँको यहाँको ऐन कानुनसँग अथवा यहाँको राजनीतिसँग सम्बन्धित छन् तिनीहरूतर्फ पनि सचेत गराउने एउटा जिम्मेवार हङकङको बासिन्दाको रूपमा चाहिँ स्थापित हुने भूमिकामा पनि नेपाल प्रवासी नेपाली एकता मञ्चले भूमिका स्थानीय रूपले चाहिँ खेल्नुपर्ने छ। र त्यति मात्र नभएर समय परिस्थिति सँगसँगै यहाँका समस्याहरू जस्तो विगत वर्षदेखि अम्ब्रेला रेभोल्युसन, त्यस पछाडि थुप्रै चाहिँ तपाईँको प्रोटेस्टहरू चाहिँ तपाईँको ब्ल्याक लाइफ्स प्रोटेस्टहरू भएका छन्। त्यसले धेरै यहाँको आर्थिक अवस्था, यहाँको जनजीवनलाई पनि प्रभाव पारेको छ। र त्यसमा विशेष गरेर यहाँको मिनी कन्स्टिट्युसन अनुसार प्रजातान्त्रिक ढङ्गले, कानुनसम्मत ढङ्गले हक अधिकार माग गर्ने कुरा, राजनीतिक अधिकारहरू अरू माग गर्ने कुराहरू यहाँको कानुनले, यहाँको नियमले प्रदत्त गरेकै छ। त्यसरी जानुपर्ने हो। तर कतिपय अवस्थामा, कतिपय चाहिँ तपाईँको स्थितिहरूमा चाहिँ अराजकता, तोडफोड, आगजनी जस्ता कुराहरू चाहिँ देखियो, जुन चाहिँ एउटा शान्तपूर्ण तरिकाले आवतजातको लागि, काममा जानको लागि, सुरक्षाको लागि पनि समस्या भएको देखियो। त्यो चाहिँ एक खालको कानुनसम्मत भएन। यो अराजकता, उद्दण्डता देखियो। त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू किन सिर्जियो अथवा त्यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्ने अफकोर्स दृष्टिकोणहरू चाहिँ आउनु जरुरी छ। र त्यसमा एक खालको अन्योन्यता, हाम्रो नेपाली समुदाय पनि अन्योन्यता छाउने के हुने हो, वा चाहिँ तपाईँको तत्काल नेपाल फर्काउने हो कि, वा चाहिँ हङकङ छाड्न लाउने हो कि भन्ने खालको एउटा एक खालको कौतूहलता, त्रासदीहरू पनि चाहिँ नेपालीहरूमा थुप्रै देखियो। तर
प्रवासी नेपाली एकता मञ्चको तर्फबाट भन्नुपर्दा त्यो एउटा यहाँको स्थानीय राजनीतिक दलका कतिपय चाहिँ अगुवाई गर्नेहरूले राजनीतिक दलहरूले चाहिँ यहाँको अहिलेको सरकारको विरुद्धमा चाहिँ त्यही यहाँको कार्यकारी प्रमुख चाहिँ एउटा प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने मागहरूलाई लिएर अगाडि बढाइएको हो। त्यो माग आफैमा जायज हुँदाहुँदै पनि माग गर्ने तौर तरिका र जुन शैली चाहिँ ठिक भएन भन्ने हाम्रो भनाइ हो। र त्यसो भएको हुनाले गर्दाखेरि अन्ततोगत अब त्यो त्यस्तो समस्याहरूमा विभिन्न आरोप प्रत्यारोप गर्ने विदेशी विशेष गरेर चाहिँ पश्चिमी मुलुकहरूका अमेरिकाको, बेलायतको, अस्ट्रेलियाको, क्यानाडाको झन्डाहरू बोक्ने चाहिँ अनि यहाँको चाहिँ तपाईँको अमेरिकन एम्बासीहरूमा गुहार गर्ने जस्ता अस्वाभाविक प्रवृत्तिहरू, क्रियाकलापहरू पनि आन्दोलनको नाममा, प्रोटेस्टको नाममा देखा पर्यो। त्यसो भइसकेपछि स्वाभाविक ढङ्गले हङकङको शान्ति सुरक्षाको लागि मुख्य भूमि चाइनाले नै हेर्छ, परराष्ट्र मामिला। त्यस्तै हङकङको सुरक्षाको बारेमा पनि चाइनाले नै हेर्ने भएको हुनाले चाइनाको चासो, मुख्य भूमि चाइनाको चासो बढ्यो र अन्ततोगत एउटा सुरक्षा कानुन चाइनाको विधानसभाले पारित गरेर चाहिँ हङकङमा विगत 2-3 महिना अगाडिदेखि लागू हुँदैछ। तर यो कानुन लागू भयो भन्दैमा हङकङवासी नेपालीहरूले डराउनु पर्ने, हामीले त्रसित हुनुपर्ने अवस्था भने चाहिँ छैन। किन भन्दाखेरि हङकङको अथवा कुनै पनि देशको सुरक्षा कानुन बनाउने, कानुन ल्याउने काम हरेक देश स्वतन्त्र छ। कतिपय मुलुक अन्य देशहरूले पनि आफ्नो देशको सुरक्षा कानुन बनाएकै छन्। त्यसै अनुरूप चाइनाले पनि हङकङ आफैले बनाउनु पर्थ्यो। यहाँ आन्तरिक रूपमा चाहिँ तपाईँको यहाँका विधानसभामा, यहाँको पार्टीहरूमा चाहिँ संसदहरूमा भाग लिने पार्टीहरूमा समस्या भएको हुनाले गर्दाखेरि यो चाइनाले चाहिँ लागू गरेर कानुन निर्माण गरेर यहाँ लागू भएको छ। र पछिल्लो दिनमा आएर हिजोका जस्तो गतिविधिहरू चाहिँ साम्य भएर झन्डै तपाईँको अब करिब अन्त्य भएको जस्तो देखिन्छ। यसरी एकातिर यसरी चाहिँ तपाईँको शान्ति सुरक्षा अमन चयनमा चाहिँ व्यापक सुधार भएको छ भने अर्कोतर्फ हामी नेपालीहरूले हङकङमा यो सुरक्षा कानुन लागू भयो भन्दैमा डराउनु पर्ने स्थिति चाहे भविष्यमा होस् चाहे अहिले होस् त्यस्तो म देख्दिनँ। बरु अरू शान्ति सुरक्षा अरू काम भएर चाहिँ काम गर्न आउन जान वा शान्ति सुरक्षाको लागि चाहिँ तपाईँको अझ मजबुत हुँदै जानेछ भन्ने कुरा म यो आजको यो स्टुडियो मार्फत सम्पूर्ण हङकङवासी नेपालीहरूलाई मेरो आफ्नो विचार अथवा आफ्नो भनाइ सुनाउन चाहन्छु। र यस्तै समस्याहरूमा प्रवासी नेपाली एकता मञ्चले अवश्य पनि नेपाली जनताहरूलाई चाहिँ केही तपाईँको जिज्ञासा, कौतूहलता, केही कन्फ्युजनहरूलाई चाहिँ भनिदिने अथवा यथार्थ के हो त्यो कुरा बुझाउने काम गर्नुपर्ने हुन्छ र गर्दै आएको पनि छ। प्रवासी नेपाली एकता मञ्चको दोहोरो भूमिका यसरी पनि छ कि अघि पनि भने जस्तै एकातिर पार्टीको एउटा वैचारिक आस्था बोक्ने सङ्गठन भएको हुनाले नेपालमा निभाउनु पर्ने भूमिका पार्टी अन्तर्गत र समग्र नेपाली हङकङवासी नेपालीहरूको हकमा चाहिँ नेपाली नागरिकको हैसियतले पुरा गर्नुपर्ने दायित्व अधिकार कर्तव्यहरूको बारेमा चाहिँ सचेत गराउने, जागरुक गराउने काम प्रवासी नेपाली एकता मञ्चले गर्दै आएको छ र गर्नेछ। र यो मामला त्यति मात्र नभएर यहाँ अन्य विभिन्न राजनीतिक दलका भातृ सङ्गठन पनि छ, जस्तै नेपाली काङ्ग्रेसको छ, जसपाको छ, राप्रपाको छ। अब ती राजनीतिक दलका भातृ सङ्गठनका प्रमुखसँग नेतृत्वकर्ता साथीहरूसँग पनि मिलेर हामीले हङकङमा बस्ने नेपालीहरूको साझा समस्याको लागि चाहे हङकङ सरकारमा होस् चाहे त्यो नेपाल सरकार अथवा नेपाल सरकारको प्रतिनिधिमूलक संस्था नेपाली कन्सुल जनरल मार्फत होस्,
नेपाल सरकारमा पुर्याउने, हङकङ शाह सरकारमा पुर्याउने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ र गर्दै आएका छौँ। र यसै क्रममा अर्को एउटा तर्कारो हामीले विगत पूर्व एमाले हुँदा वा चाहिँ पूर्व माओवादी हुँदा वा त्यतिखेरदेखि हामीले विगत 2-4 वर्ष अगाडि उठाउँदै आएको एउटा समस्या चाहिँ के हो भने हङकङवासी नेपाली जो पर्मानेन्ट हङकङ रेसिडेन्ट छन् अथवा यहाँ स्थायी आवासीय पञ्चत्र वाहक छ, त्यस्तो कुनै पनि नेपालभन्दा बाहिरको र सार्क मुलुकभन्दा अन्य देशमा बस्ने कुनै पनि नेपाली नागरिक जसले चाहिँ विदेशको स्थायी आवासीय परिचय पत्र लिएको छ उसलाई चाहिँ राजनैतिक अधिकार, त्यस्तै तरिकाले नियुक्ति गर्ने अधिकार, मनोनयन गर्ने अधिकार जस्ता अधिकारबाट पूर्णतः वञ्चित गरिएको छ। यो चाहिँ नेपालको संविधानमा व्यवस्थित मौलिक हक अधिकार, संविधान व्यवस्थित नागरिक हक अधिकारकै खिलाफमा छ अथवा संविधानमा व्यवस्थित मौलिक हक अधिकारसँग बाजेको अवस्था छ भने अर्को कुरा जो नेपाली विदेशको स्थायी आवासीय परिचय पत्र वाहक भएर पनि ऊ अद्यावधि नेपाली नागरिक नै छ, अद्यावधि ऊ नेपालको राजधानी नै प्रयोग गरेको छ, त्यस्ता नेपाली नागरिकहरू पनि नेपाल संविधानको धारा 291 ले वञ्चित गर्ने जुन काम गरेको छ त्यो काम गरिएको छ। त्यो चाहिँ एउटा ठुलो भनौँ न राज्यको गैर जिम्मेवारी पर्नु र त्यस्तो व्यवस्था वास्तवमै नआउनु पर्थ्यो, तर दुर्भाग्यवश संविधानमा त्यो व्यवस्था भइसकेको हुनाले यो संविधानलाई चाहिँ अब संसदको 2/3 बहुमतले चाहिँ संशोधन गरिनुपर्छ र नेपाली नागरिकलाई उसको मौलिक हक अधिकारबाट, नागरिक हक अधिकारबाट वञ्चित गरिनु हुँदैन, पुनर्बहाली गरिनुपर्छ अर्थात् त्यसलाई संशोधन गरिनुपर्छ भनेर हामीले माग उठाउँदै आएको छौँ। त्यसमा स्वयं म आफैले पनि यसको अगुवाई हङकङबाट अगुवाई गरिरहेको थिएँ र अहिले पनि छु र मैले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उहाँ प्रधानमन्त्री हुँदा उहाँकै कार्यकक्षामा मैले लिखित रूपमा धारा 291 को सम्बन्धमा मैले माग पेश गरेको छु। त्यसमा हङकङमा रहेका सबै राजनीतिक दलका प्रतिनिधिहरूले सिग्नेचर गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ र त्यसै गरी मैले पूर्व सभामुख अर्थात् माननीय सांसद सुभाष चन्द्र नेम्बाङज्यू समक्ष पनि उहाँको कार्यकक्षमा गएर मैले लिखित रूपमा फाइल सहित यो मागलाई पेश गरेको छु। उहाँले पनि अब यसलाई चाहिँ हामी हेर्दै जान सकिन्छ, फेरि चाहिँ हामी यसलाई चाहिँ भेट गरौँ भन्ने खालको कुराकानी उहाँले पनि आश्वासन दिनुभएको छ। त्यस तरिकाले प्रत्येक राजनीतिक दलका केन्द्रीय कार्यालयमा हङकङको प्रत्येक दलको भातृ सङ्गठन मार्फत अवश्य पनि पुर्याउने काम भएको छ। जस्तै तत्कालीन एमाले, तत्कालीन नेकपा माओवादी, तत्कालीन चाहिँ नेपाली जनसम्पर्क समिति र त्यस्तै तरिकाले अन्य राजनीतिक सङ्गठनहरूले पनि आफ्नो हङकङको भातृ सङ्गठन मार्फत पुर्याउने काम भएको छ र आगामी दिनमा पनि यो मुद्दालाई, यो इस्युले हामी हङकङवासी सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्दै र हङकङमा रहेका विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूसँग सामूहिक रूपमा हामीले नेपाल सरकारमा वा नेपाल सरकारको संसदमा यसलाई लगातार अघि बढाउने र चाहिँ यो मुद्दालाई उठान गर्ने गर्छौँ भने हामीले हङकङभन्दा बाहिर अन्य मुलुकमा हामी जस्तै समस्यामा परेका नेपालको नागरिकता, नेपालको पासपोर्ट हुँदाहुँदै पनि नेपालको संविधानको धारा 291 ले नेपालको राजनीति गर्न नपाउने वा राजनीतिक अधिकारबाट वञ्चित गरेको, मनोनयन र नियुक्ति गर्ने अधिकारबाट वञ्चित गरेको जस्ता कुराहरूलाई चाहिँ हामीले सामूहिक रूपमा उठाउने सोचेका छौँ। आगामी दिनमा अन्य मुलुकमा बस्नुहुने नेपाली साथीहरूसँग पनि यो विषयलाई चाहिँ सामूहिक रूपले हामीले उठान गरेर
र एनआरएन मार्फत भए पनि हामीले यसलाई चाहिँ उठान गरेर हामी जान सक्ने अवस्था छ र यो कुराहरूलाई हामी आगामी दिनहरूमा नेपाली प्रवासी एकता मञ्च मार्फत सशक्त ढङ्गले अगाडि बढाएर सरकारको ध्यान आकर्षण गर्ने, सरकारमा भ्रष्टाचार, सरकारको डेलिगेसन जाने र ढिलो चाँडो यो समस्यालाई चाहिँ सम्बोधन गर्न लाउनेतर्फ प्रवासी नेपाली एकता मञ्चले भूमिका खेल्ने नै छ। होइन, अब धारा 291ले अब साँच्चै भन्ने सिधासिधी भन्ने हो भने त एक हिसाबले राजनैतिक अधिकारबाट त सिद्धिसकेका छ नि। राजनीतिक अधिकार जस्तै प्रवासी नेपाली एकता मञ्चको अध्यक्षको हैसियतले मैले यहाँ चाहिँ नेकपाको विचारलाई, नेकपाको कार्यक्रमलाई, नेपालको सत्तारूढ दलको पार्टीको कार्यक्रमलाई मैले चाहिँ यहाँ चाहिँ प्रचार प्रसार अथवा यहाँको हङकङमा बसे सम्पूर्ण नेपालीहरू समक्ष लाँदैछु अथवा राजनीतिक रूपले म त्यो काम गर्दैछु भने, अथवा नेपाली प्रवासी एकता मञ्चले त्यो काम गर्दैछ, त्यसै तरिकाले अन्य नेपाली काङ्ग्रेसको राजनीतिक काङ्ग्रेसको भातृ सङ्गठनले अन्य दलका भातृ सङ्गठनले त्यसै काम राजनीतिक काम गर्दैछन् अथवा गर्दैछौँ भने अब जुन त्यो राजनीति गर्ने अधिकारै चाहिँ नेपालको संविधानले वञ्चित गरिराखेको अवस्था हो भने हामी कसरी राजनीति गर्न सक्छौँ त? कसरी हामी नेपालको चाहिँ तपाईँको राजनीतिक गतिविधिहरूमा सामेल सक्रिय सहभागी हुन सक्छौँ त? त्यसो भएको हुनाले गर्दाखेरि हामीले अहिले गरिरहेको कामको अर्थ भनेको त्यसो हो भने त एउटा सामाजिक रूपले मात्रै, एउटा आर्थिक रूपले मात्रै वा चाहिँ सांस्कृतिक रूपले मात्रै हुने भयो। म नेपालमा गएर त्यसो भए त मैले त चाहिँ तपाईँको एउटा कुनै विद्यालयको एउटा कुनै सञ्चालन समिति अथवा कुनै भनौँ न विद्यालयको एउटा सहयोगीको रूपमा पनि चाहिँ तपाईँको म चाहिँ त्यहाँ चाहिँ एडमिसन अथवा प्रतिस्पर्धा गर्न नपाउने भने अहिलेको संविधानले त व्यवस्था गरेको त्यही छ। किन भन्दाखेरि मसँग चाहिँ स्थायी आवासीय परिचय पत्र छ हङकङको। तर एट द सेम टाइम मसँग के छ भन्दा मसँग नेपाली नागरिकता छ, मसँग नेपाली पासपोर्ट छ, मैले नेपाली नागरिकता अहिलेसम्म त्यागेको छुइनँ। त्यसो हो भने त म त नेपालकै नागरिक हो, म हङकङको नागरिक त होइन, यहाँको त स्थायी बासिन्दासम्म त हो। स्थायी बासिन्दा चाहिँ एनी टाइम एनी समय म छोडेर नेपाल जान सक्छु। अब त्यतिखेर त्यो धारा 291को एउटा तल एउटा क्लजले चाहिँ के भन्छ त भन्दाखेरि त्यसरी स्थायी परिचय पत्र, स्थायी आवासीय परिचय पत्र लिएको भए तापनि नेपाल त्यस्तो स्थायी आवासीय परिचय पत्र त्यागेको अथवा राजीनामा दिएको 3 महिना पुगेको निस्सा पेश गरेको खण्डमा चाहिँ फेरि त्यो राजनीतिक अधिकार, नियुक्ति, मनोनयनको अधिकार फेरि चाहिँ पुनर्बहाली हुने भन्ने खालको छ। तर स्पेसल हङकङकै परिवेशमा भन्नुपर्ने हो भने हङकङको पर्मानेन्ट आइडेन्टिटी त्याग्न सकिने वा राजीनामा दिएर जाने वा त्यसलाई चाहिँ यहाँको इमिग्रेसनमा चाहिँ पेश गरेर त्यो संविधानले व्यवस्था गरेको अनुसार चाहिँ निस्सा लिन सक्ने कुनै कानुन छैन, व्यवधान छैन। ओके, हङकङमा बस्न चाहँदैनस्, बस्दैनस्, मन पराउँदैनस् भने नआइज बाहिर गएर, अथवा चाहिँ एयरपोर्ट, हङकङको एयरपोर्ट छाड्दाखेरि चाहिँ तपाईँको आइडी चाहिँ लाप्सप ढङ्गमा लगाएर अथवा त्यस्तै फ्याँकेर जान सक्छस्। किन त्यस्तो राजीनामा दिने कानुनै छैन। त्यहाँबाट हामीले निस्सा पाउन सक्दैनौँ, अथवा हङकङ इमिग्रेसनले, हङकङ सरकारको कुनै पनि निकायले हामीलाई स्थायी आवासीय परिचय पत्र त्याग्ने वा त्यागेको कुनै निस्सा दिने वा दिन सक्ने कानुनी प्रावधान नभएको हुनाले हामीले त त्यस्तो निस्सा त देखाउनै सकेनौँ। कि त भन्नु पर्यो नेपाल सरकारले ओके, नेपालको इमिग्रेसन होइन, अन्तर्राष्ट्रिय विमानस्थलको इमिग्रेसन त्यहाँ रहेको इमिग्रेसनमा चाहिँ स्टाम्प एराइभल भएको मितिले 3 महिनाभित्र त्यसले कि त त्यस्तो खालको व्यवस्था भयो भने त्यो एउटा पनि हुन्छ। तर हामी यतातिर नेपालको संविधानको धारा 291मा चाहिँ निस्सा अनिवार्य, निस्सा खोजेको देखिन्छ, खोजेको होइन, निस्सा खोजेको छ भने यतातिर हामी त्यस्तो निस्सा लिएर जान सक्ने स्थिति नै छैन। त्यसो भएको हुनाले त्यो विषयमा केही न केही चाहिँ संशोधन वा प्रावधान केही न केही चाहिँ मिलाउनु पर्ने अवस्था आउन सक्छ। जसले अहिलेसम्म नेपाली नागरिकता त्यागेको छैन, नेपालकै पासपोर्ट, नेपालकै नागरिकता लिएर बसेको छ र पनि ऊ चाहिँ त्यो बसेको देशको कानुन अनुसार उसले चाहिँ स्थायी बासिन्दा पाएको छ भने त त्यो त उसको के गल्ती भयो? त्यहाँ त नेपाली नागरिकता नै त्यागेको हो भने चाहिँ
त्यस्तोहरूको सवालमा चाहिँ यो धारा 291 को व्यवस्था ठिकै छ। जसले नेपाली नागरिकता चाहिँ घोषणा गरेर चाहिँ पुरै त्यागेर बस्या छ भने, तर जो जतिसुकै वर्ष भए पनि जसले अहिलेसम्म चाहिँ नेपाली नागरिकता लिएको छन् ऊ त कुन देशको नागरिक हो त त्यसो भए? त्यसले गर्दा यो प्रावधानमा कता न कता केही न केही संविधान बनाउने बेलामा वा पारित गर्ने बेलामा केही न केही चाहिँ ल्याप्सेसहरू चाहिँ भएकै हो। अनि विचार नपुगेकै हो। म त केसम्म पनि भन्छु भने यदि जिम्मेवार सरकार हुँदो हो वा जिम्मेवार सरकार नेपाल सरकार हुँदो हो भने त ओके, हामीलाई सूचना जाहेर गर्नु त्यो बाहिर बसेका नेपालीहरूलाई यति वर्ष अथवा यति महिनाभित्रमा आउने आह्वान गर्नु पर्थ्यो, समय दिनु पर्थ्यो। त्यसो गर्दा हामीले पनि एउटा निर्णय गर्थ्यौँ कि बाहिरको पिआर, बाहिरको स्थायी आवासीय परिचय पत्रहरू त्यागेर चाहिँ नेपाल प्रवेश गरेको थियो कि त्यो मौका पनि नदिकन एकैचोटि तपाईँको संविधानमा व्यवस्था हुँदाखेरि त्यो चाहिँ तपाईँको न्यायोचित पनि भएन। फेरि न्यायको दृष्टिकोण हेर्दा, सामाजिक न्यायको दृष्टिकोणले हेर्दा, एउटा जिम्मेवार सरकारको दृष्टिकोणले हेर्दाखेरि कुनै सूचना नै बेगर उसको राजनैतिक अधिकार चाहिँ कटौती गर्नु, विदेशमा गएर चाहिँ आवासीय परिचय त लिएको छ कि छैन, लियो भन्दैमा त्यस्तो गर्नु हुँदैन थियो। त्यसलाई संविधानमै व्यवस्था नगरेर संविधान अन्तर्गतको ऐन कानुनमा, त्योसँग सम्बन्धित ऐन कानुनमा व्यवस्था गर्दा पनि त हुन्थ्यो, तर त्यस्तो गरिएन। अब यो चाहिँ तपाईँको संविधानमै व्यवस्था गरिनुले चाहिँ समस्या यसरी खडा भएको छ र यो समस्या जायज छ। यो समस्या चाहिँ तपाईँको संवैधानिक छ। यो समस्या नेपाली नागरिकको चाहिँ तपाईँको मौलिक र नैसर्गिक अथवा नागरिक हक अधिकार अन्तर्गत पर्छ र अहिलेको संविधानको मौलिक हक अधिकार र धारा 291 एक आपसमा बाँझेको पनि देखिन्छ, बाँझिएको छ। त्यसले गर्दाखेरि यो विषयमा सरकारले, नेपाल सरकारले अथवा नेपालको सांसदले ढिलो चाँडो सम्बोधन गर्नुपर्छ। यसको लागि हामी प्रवासमा बस्ने हङकङको नेपाली प्रवासी एकता मञ्च लगायत अन्य देशका यो समस्यासँग सम्बन्धित अथवा नेपाली नागरिकताको राजनीतिक अधिकारसँग वञ्चित भएका सम्पूर्ण नेपालीहरू एक भएर हामीले चाहिँ सरकारसँग चाहिँ हामीले विगतदेखि आग्रह गर्दै आएका छौँ, माग गर्दै आएका छौँ र अब आगामी दिनमा गर्दै जानुपर्छ भन्ने यो दृढ हाम्रो योजना पनि छ र गरेर जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ यो समस्या केही होइन, बाहिर गएर चाहिँ अब अहिले आएर यस्तो कुरा गर्छ भन्ने अथवा यसले हल्का फुल्का ढङ्गले, मैले पनि अघि पनि भने जिम्मेवार सरकार हुँदो हो त उसले कम्तीमा पनि कुनै नेपाली नागरिकको अधिकार कटौती गर्न गइरहेको छ भने उसलाई त सूचनाको हक त कम्तीमा पनि केही पिरियड राखेर केही अवधि दिएर सूचना दिनु पर्थ्यो। अनि उसले रोज्ने मौका पाउँथ्यो त, विदेशको रोज्थ्यो कि नेपालकै नागरिकतालाई कन्टिन्यू काम गर्थ्यो। त्यो अवसरै दिएन, त्यस्तो सूचना नै पाइएन। त्यहाँ पनि कमजोरी भएको छ। र अर्कोतर्फ यसलाई संविधानमा भन्दा पनि अन्य ऐन कानुनतर्फ लिएर जाँदा पनि त अब संविधान परिवर्तन गर्नलाई, संशोधन गर्नलाई त 2 तिहाई नै चाहियो। अब 2 तिहाई पुग्नलाई निकै ठुलो चाहिँ कसरत गर्नुपर्ने हुन्छ सरकारले। त्यसो भएको हुनाले गर्दाखेरि यदि यो समस्यालाई अब खासै समस्या होइन भनेर चाहिँ सरकारले, नेपाल सरकारले अब ठान्यो भने नेपालभन्दा बाहिर रहने नेपालीहरू क्रमशः पलायन हुने, विदेशै रहने वा नेपालप्रतिको चाहिँ तपाईँको एउटा माया ममता, देशप्रतिको विकास, एउटा चाहनाहरू क्रमशः पलायन हुँदै जाने, घट्दै जाने यो नै हो। त्योभन्दा अरू के नै हुनसक्छ। र आगामी दिनमा हामीले भर्खर एउटा वैचारिक महासङ्घ भनेर निर्माण गरेका छौँ। त्यो सम्बन्धीमा प्रश्न पार्ने गरी फेरि अर्को एपिसोडमा आउनेछु।